सफेद जिन्दगी हावाले लाखौँ माफी मागे पनि टुटेको डाली टुटी नै रहन्छ। त्यस्तै दुवैलाई जरुरी थियो, हावालाई चल्नु टुकीलाई जल्नु। तालमेल मिलाउन नसक्दा सम्बन्धको दियो निभ्यो सधैँका लागि। हामीले देखेका कैयौँ सपना अधुरा रहेका छन्। तिमीलाई के लाग्यो? सिन्दुर भरिदिएपछि यो त मेरै हो, जे गरे पनि हुन्छ भन्ने लाग्यो हो। तर अफसोस तिम्रो जस्तो सही र गलत छुट्याउन नसक्नेसँग जिन्दगीका कैयौँ उतार चढाव पार गर्न नसकिने बुझेर म अलग्गिएकी हुँ। तिमी त्यो तिमी छैनौ जुन पहिला थियौ। सम्झौता र सहनशीलताले राक्षस परिवर्तन भएर देवता हुँदैन भन्ने बुझेर म टाढिएकी हुँ। जिम्मेवारी निभाउन नसक्ने प्रेमीको सिन्दुरले शिर र मन भतभती पोल्ने रहेछ। मलाई माफ गर, तिमीसँगका सपनालाई सिन्दुर र तिलहरी सहित आगो लगाएर सम्बन्धको दागबत्ती दिँदै। सफेद जिन्दगी जिउने मेरो निर्णयलाई तिमी स्वीकार गर, प्रिय अधुरो साथी।